माध्यमिक शिक्षा परीक्षा परीक्षा को नतिजा भोलि साउन एघार गते बुधबार सार्वजनिक हुने निश्चित भएको छ राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा को नतिजा भोलि सार्वजनिक गर्ने निश्चित गरेको हो र भोलि कति बेला नतिजा सार्वजनिक हुन्छ त आज म यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला नमस्कार दशोविन्द मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल माध्यमिक शिक्षा परीक्षा एसइको नतिजामा यति बेला लाखौँ विद्यार्थी प्रतीक्षारत छन् राष्ट्रिय परीक्षा बोर्डले पटक पटक गरी माध्यमिक शिक्षा परीक्षा एसइको नतिजा सार्वजनिक गर्ने मिति सारिरहेको थियो फाइनली राष्ट्रिय परीक्षा बोर्डले एसइई को नतिजा सार्वजनिक गर्ने मिति चाहिँ कन्फर्म गरेको छ राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक अर्जुन राईमाझीले हामीलाई दिएको जानकारी अनुसार नतिजा साउन एघार गते भोलि बुधबार दिउँसो प्रकाशित गर्ने चाहिँ बताउनु भएको छ बुधबार दिउँसो नतिजा प्रकाशित गर्ने निर्णय भइसकेको समेत उहाँले जानकारी दिनुभएको छ र बोर्डले अघि पटक पटक नतिजा प्रकाशित गर्ने समय सार्दै आएको थियो भोलि नतिजा प्रकाशित हुने कन्फर्म हो राईमाझीले भने एसइई परीक्षा गत वैशाख नौ गतेदेखि बोर्डले भौतिक उपस्थितिमै लिएको थियो बोर्डका अनुसार करिब पाँच लाख विद्यार्थीले परीक्षा दिएका थिए यसअघि दुई वर्ष कोभिड नाइन्टिन महामारीका कारण आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गरिएको थियो दर्शकबिन राष्ट्रिय परीक्षा बोर्डले एसइको नतिजा सार्वजनिक गर्ने चाहिँ कन्फर्म गरेको छ भोलि चाहिँ तपाईँहरूको नतिजा सार्वजनिक हुन्छ कक्षा दस माध्यमिक शिक्षा परीक्षा एसइका परीक्षा नियन्त्रक अर्जुन राईमाजीले चाहिँ हामीलाई जानकारी दिनुभएको छ तपाईँहरूको चाहिँ भोलि कति बेला नतिजा सार्वजनिक हुन्छ भनेर चाहिँ यति बेला चाहिँ भनिएको छैन एउटा जानकारी चाहिँ दिएको छ कि भोलि दिउँसो चाहिँ नतिजा सार्वजनिक गर्ने चाहिँ निर्णय भइसकेको समेत बताउनु भएको छ तपाईँहरूको नतिजा चाहिँ भोलि दिउँसो चाहिँ सार्वजनिक हुनेछ राष्ट्रिय परीक्षा बोर्डले बोर्ड बैठक कति बेला बस्छ नतिजा कति बेला सार्वजनिक गर्ने भनेर चाहिँ यति बेला हालसम्म चाहिँ नतिजाको समय चाहिँ हामीलाई जानकारी दिएको छैन कि यति मात्रै जानकारी छ भोलि दिउँसो चाहिँ नतिजा सार्वजनिक हुन्छ भन्ने र भोलि दिनभरि हामी तपाईँहरूलाई चाहिँ नतिजाको अपडेट जेबिडी च्यानलमा दिनेछौँ कति बेला बोर्ड बैठक बस्छ कति बेला नतिजा सार्वजनिक हुन्छ प्रत्येक अपडेट एउटा पनि मिस हुने छैन हामी भोलि दिउँसो दिूस, दिउँसो भोलि बिहानैदेखि तपाईँहरूको नतिजाको अपडेटमा चाहिँ रहनेछौँ तपाईँहरूले जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई लाइक ला कमेन्ट सेयर गर्न नबिर्सिनु होला धेरै साथीहरूलाई हो चाहिँ रिजल्टको फेक न्युजले चाहिँ हैरान हुनुभएको छ त्यसैले आधिकारिक समाचार तपाईँहरूले फेसबुक म्यासेन्जर वाट्सएप थ्रु आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ धन्यवाद